अब उपरांत आलू तथा प्याज में भ्याट लाग्ने भएको छ। आलू प्याज भनेको नेपाली भाषा में अत्यावश्यक वस्तु तथा आधारभूत कृषि उत्पादन समेत हुन्। आलू प्याज को कारोबार में भ्याट आकर्षित भएमा यी कृषिजन्य वस्तुहरुको मूल्य बढ्ने छ। देश में विभिन्न कारणले महँगी बढिरहेको समयमा आलू प्याज जस्ता अत्यावश्यक कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। अत दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरु आलू प्याज को कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन। आलू प्याज नाशवान प्रकृतिको वस्तु आयात गरी बजारसम्म पुर्याउँदा बिग्रने सड्ने तथा गल्ने भएको हुनाले परिणाममा फरक पनि हुन्छ। जस्तै 30 टन हामीले चाहिँ खरिद गरेको माल बजारसम्म ल्याउँदाखेरि यो सुक्ने गल्ने र सड्ने कारणले कहिलेकाहीँ हामीले बिक्री गर्दाखेरि 27-28 टनसम्म 10-12% चाहिँ हाम्रो वेस्टेजको रूपमा गइरहेको हुन्छ। यसलाई हामीले भ्याटबाट परिपूर्ति गर्न नसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हुन्छ र यो अवस्थामा पूर्ण परिणाममा मूल कर तिरेको भए पनि सम्पूर्ण वस्तुहरू बजारमा बिक्री गर्ने असमर्थ रहन्छ। यस्तो अवस्थामा तिरेको भ्याट फिर्ता वा समायोजन गर्न समेत हामी व्यवसायलाई कठिन हुने गरेको छ। तसर्थ आर्थिक ऐन 2080 अन्तर्गत आलु प्याजमा भ्याट आकर्षित गर्नु अव्यवहारिक हो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क, अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आइरहेका छौँ। यस्तो अवस्थामा थप 13% भ्याट बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढाउनु हो। उपभोक्तालाई थप करको भार थप्नु उपभोक्तालाई अन्याय गर्नु ठहर्छ, किनकि भान्सामा प्रयोग हुने आलु प्याज लगायत तरकारीजन्य वस्तु यस्ता हुन् जसको मूल्य बढ्दा पनि उपभोग कम हुँदैन।